देशकै ठूलो राजनीतिक दल भएको हिसाबले अब काङ्ग्रेसको नेतृत्व र काम कारबाही कसरी अघि बढ्ला भनेर सबैमा चासो बढ्नु नौलो होइन। त्यस्तै काङ्ग्रेस पार्टीभित्रको गुट उपगुटलाई अन्त्य गर्दै एक ढिक्का बनाएर लैजानुपर्ने देउवाका लागि सहज पनि छैन। आफूले जितेको भन्दा पनि जिम्मेवारी पाएको बताउने नवनिर्वाचित सभापति देउवा पार्टी एक ढिक्का बनाएर लैजानेमा विश्वस्त देखिनुहुन्छ। संविधान कार्यान्वयन र मधेसको समस्या समाधान गर्नु ठूलो चुनौती भएकाले यसलाई प्राथमिकताको रूपमा लिएको देउवाको भनाइ छ। संविधान कार्यान्वयनको सवाल छ, यसलाई पार्टीले पुरा गराउनेछ र मैले भन्ने गरेको छु सीमाका लगायतका मधेसी मुद्दा समाधान गर्ने प्रयास गर्ने समाधान गर्नेछु। त्यस्तै देउबा र अन्य पदाधिकारी सामु 7 वर्षदेखि हुन नसकेको नेपाल विद्यार्थी संघको महाधिवेशन पनि गराउनु छ। मधेसप्रति उदासीन बनेको भन्दै काङ्ग्रेसको महाधिवेशनको उद्घाटन समारोहमा पाइला समेत नटेकेका मधेसी नेताको असन्तुष्ट सम्बोधन गर्नु काङ्ग्रेसको अहम भूमिका देखिन्छ। मधेसी समस्याहरू धेरै छन्, हाम्रो संविधानमा पनि केही परिमार्जित गरेर लिएर जानुपर्ने पनि छ होइन। तर एउटा कुरामा भन्न चाहन्छु, अस्थिरताको राजनीति हामीले लिनु हुँदैन। अस्थिरता भयो भने फेरि राष्ट्रिय नै सङ्कटमा आउँछ। लामो समयदेखिको राजनीतिक अस्थिरताले देशकै आर्थिक सामाजिक लगायत अन्य क्षेत्र अस्तव्यस्त बनेका समयमा काङ्ग्रेसको नीति र नेतृत्वको भूमिका कस्तो रहन्छ भन्ने त्यो त समयले नै बताउला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबै ढकाल।